जतिजनाले लेक साइड टिभी, युबी अनलाइन टिभी अनि त्यस्तै गरी हाम्रो एउटा च्यानलको नाम छ ब्लू स्काई ब्लू स्काई टिभी हेरेर बस्नुहुने सम्पूर्ण श्रोता दर्शकहरूलाई चाहिँ स्वागत गर्न चाहन्छौँ। र आज मसँग हुनुहुन्छ दुईजना जोडी जो एकदमै रमाइलो जोडी हुनुहुन्छ। उहाँहरूलाई चाहिँ आज मैले भेटेको छु र उहाँहरूकोलाई स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँ दुवैजनालाई। थ्याङ्क यू, धन्यवाद। धन्यवाद। जति पनि यतिखेर हामीलाई हेरेर बस्दै हुनुहुन्छ सम्पूर्णमा नमस्कार अनि हार्दिक सम्मान छ यहाँलाई। हामीले यसो चासोसो सुनेअनुसार गीत पनि गाउनुहुन्छ अरे होइन, अनि यहाँको चाहिँ अन्तर्जातीय विवाह पनि भन्ने हामी सुनेको छौँ। यो कुरा 100% सही हो कि गलत हो? अब उहाँ भण्डारी हो, म छेत्री हो होइन। छेत्री हो, मगर हो। उहाँ छेत्री हो, म मगर हो। अब यसलाई के भन्छ अन्तर्जातीय नै अन्तर्जातीय चाहिँ नभनौँ कि अलिकति इन्टरकास्ट एउटै हुन त होइन। त्यही पनि अन्तर्जातीय भन्दाखेरि कस्तो सुनिँदो रहेछ भने तपाईँको छोरै हुन्छ नि, मैले बुझिसकेँ, अलिक फरक नै फरक सुनिँदो रहेछ कि तर त्यस्तो लाग्दैन कि इन्टरकास्ट जस्तो भयो। अनि तपाईँहरूबाट जन्मिने बच्चा छ नि एकदम क्युट जन्मिन्छ भन्छन् है होइन? हो, एकदम क्युट, एकदम ह्यान्डसम हो। मैले 100% अहिले जन्मेको छैन, जन्मेसित हुन्छ। विवाह बन्धन बाँधिनु भएको भइहाल्यो। हाम्रो 2 वर्ष क्रस भयो। योजना छैन? योजना बिस्तारै बनाउँदै गर्दा नि करियर के छ उसको पनि भर्खर स्टार्टिङ छ। अब बिस्तारै यो चाहिँ अहिले खासमा यस्तो छ, अहिले यहाँ आफै पालिन गाह्रो छ होइन। अब 3जना भएपछि समय दिनु पऱ्यो, सबै फरक हुन्छ। तर भन्छ नि एकदम बे गरेपछि बच्चा पाउनु चाहिँ हतार गर्नु हो क्या, किनकि बच्चा चाँडै हुर्किसकेपछि उसलाई सही मार्गमा चाहिँ हिँडाउन एकदम सजिलो हुन्छ अरे क्या। यो चाहिँ भनिरहेको सुनिरहेको होइन, देखि पनि रहेको कुरा हो होइन। तर सबैको त्यस्तो नहुँदो रहेछ नि। हाम्रो पनि एउटा थोरै के छ सबै देखिरहेको कुरा सुनिरहेको कुरा नि हो होइन। बे गरेपछि बच्चा जन्मिहाल्यो भने होइन, बच्चा छिटै हुर्किन्छ अनि बिस्तारै त्यो हुन्छ भन्ने आफै कन्टिन्यू हुन्छ भन्ने कुरा हुन्छ। तर हाम्रो चाहिँ थोरै फरक छ कि भन्नु होइन। मैले सुनेअनुसार चाहिँ बच्चा र बाउ चाहिँ लगभग 10-15 वर्षको अन्डर भयो भने चाहिँ कराउन ओर्न कुट्न गल्ती गरेर सजिलो अरे क्या। बाउ बुढो भएपछि छोरा ठुलो भने छोरोले कुटिन्छ बाउलाई भन्छन् क्या। ठिक छ, यो प्रसङ्गलाई एकछिन क्लोज गरेँ। कसरी चिनाजान भयो अनि कसरी विवाह बन्धनसम्म बाँधिन पुग्नुभयो? केटाबाटै सुनौँ न। यस्तो छ हाम्रो अब केटाबाटै सुरु गर्दा कस्तो भने हाम्रो कि बेहुला भन्नुपर्ने कि मैले यति हाम्रो चिनजान भएको त्यो लगभग 5-6 वर्षै भयो क्या सायद होइन। हजुर, 5-6 वर्ष भयो 5-6 वर्ष भयो होइन। यसमा कस्तो छ भन्दा सुरुमा अब हामी ऊ पनि बागलुङकै होइन, म पनि बागलुङकै एउटै ठाउँमा परेको हुनाले भेट भयो। कहाँ फेसबुकबाट भेट्नुभयो कि रियलमा भेट्नुभयो? हाम्रो चाहिँ रियलमा नि भेट भयो, सुरुमा रियलमै भेट भयो। त्यसपछि फेसबुकमा यसो यसो मेलापात भन्दाखेरि भेटघाट भयो होइन। मेलापात भन्दा पनि म चाहिँ काठमाडौँ पहिले बसेको थिएँ, पहिलेदेखि यतै थिएँ होइन। हजुर, तपाईँको म त 15-16 वर्षै भइसक्यो उता बसेको होइन। ऊ आएको भर्खरबाट आएको थियो तपाईँको आजभन्दा 5-6 वर्ष गरी 5 वर्ष त्यस्तो। म आएको 1 वर्षमा भेट भएको थिएँ हाम्रो। अनि अब म काठमाडौँ आएको 1 वर्षमा भेट भयो, 4 वर्ष लाग्नु पऱ्यो, बे भयो, बे गरेको 2 वर्ष हो। प्रपोज कसले गर्यो? खै त्यो त अब भएन है। उसले प्रपोज, उसले पनि प्रपोज गरेन, मैले पनि प्रपोज गरेन। बोल्दै बोल्दै भन्छ नि भाबीले लेखेको हुन्छ अरे योसँग बे हो यो हो भनेर होइन। त्यही अनुसार जुरो यहाँहरूको फ्यामिलीमा चाहिँ कतिको सपोर्ट छ तपाईँको तिरबाट? अनि फ्यामिलीमा त हाम्रो फुल्ली सपोर्ट नै छ होइन। अब फ्यामिलीको जेठो छोरो भएको हुनाले होइन, मेरो भाइको चाहिँ पनि बिहे भइसकेको थियो होइन। जेठोले बिहे गरेन है, यसले के गर्नु पऱ्यो भन्ने अलि हुन्छ नि चिन्ता। हजुरले जेठो धेरै चाहिँ उहाँलाई चाहिँ धेरै प्रेसर आउने कि म फेरि कस्तो भने म फेरि अब यहीँ सेटल भइरहेको विदेश नगएर होइन, यहीँ केही गर्छु भनेर गएको त्यो स्ट्रगलमा हिँडिरहेको होइन। त्यो बेको कुरा एकदमै टाढा थियो कि बे चाहिँ अहिले गर्दैन, कमसेकम एउटा हुन्छ नि लोकेसन एउटा यहाँसम्म पुगेपछि त्यो भन्ने उ थियो। त्यो भएको हुनाले सबैले प्रेसर थियो घरबाट होइन। अब हुन्छ नि जस्तो सुकै तेरो इच्छा भन्ने हुन्छ कि हाम्रो कस्तो भने अब उहाँहरूले भन्दा मम्मी बाबाहरूले अन्त फ्यामिलीबाट भन्दा पनि अब उसको के इच्छा छ होइन, हामीले त के भन्नु, पढ लेखेको छ वहीँ बसेको छ होला, पक्कै केही होला, हामी जसलाई पनि स्वीकार्छौँ भन्ने कुरा आयो कि त्यताबाट नि
भयो तर माघी बिहे भयो कि लास्टमा आएर भाग्नु पुग्यो के गर्नु? होइन हाम्रो चाहिँ माघी बिहे नि त्यो माघी बिहे नि अनि भागी बिहे पनि अनि सबै मिक्स जस्तै छ मिक्स जस्तै हो। माघी पनि भन्नुपर्छ किनभने सबै फ्यामिलीको सपोर्ट थियो फ्यामिलीकै सरसल्लाहले भएको होइन अनि अब भागी बिहे पनि भन्नुपर्छ छुट्टुको काठमाडौँमै गरी होइन अब सबै कुराले गर्दा हजुर जस्तै गीत पनि गाउनुहुन्छ विशेष गरेर कसले चाहिँ धेरै लिन्छ गीत गाउँदा? होइन गीत त यस्तो हो म गायिका नै हो होइन तपाईँको एउटा स्थापित भएकै गायिका हो त्यस्तो नभन्नु होइन अहिले केही स्थापित जे भए पनि छैन धेरैले चिनेको होइन एउटा लोकदोरी क्षेत्रको धेरैले चिनेको एउटा ऋतु थापा मगर भनेर धेरैले चिनेको एउटा जोस् नेपालको एउटा चर्चित गायकमै पर्ने ए भगवान् कति के हो कुरो होइन जस्तो कहाँसम्म होइन यस्तो हो कहाँनिर खासमा जोड्न खोज्यो भने होइन उहाँले भन्नुभएको जस्तो त्यस्तो केही पनि होइन होइन हामी भर्खर सङ्घर्ष गर्दै गरेको कलाकार हो हामीले अग्रज कलाकारहरूसँग हिँड्दाखेरि म धेरै ठाउँमा कार्यक्रममा जाँदाखेरि होइन उहाँहरूले जति बुझ्नु भएको छ साङ्गीतिक क्षेत्रलाई साङ्गीतिक फिल्डलाई होइन उहाँहरूको अगाडि हामीले केही पनि बुझेका छैनौँ कि अझै हामीले धेरै बुझ्न बाँकी छ फेरि उहाँहरू धेरै वर्षदेखि कति वर्षदेखि सङ्घर्ष गर्दै आउनु भएको छ साङ्गीतिक क्षेत्र फिल्ड बुझ्नु भएको छ हाम्रो धेरै पनि भएको छैन सुरुवात भएको छ सायद हामी त्यति वर्षसम्म अलिअलि बुझौँला होइन त्यसैले सङ्घर्ष गर्ने क्रममै छौँ त्यसैले त्यति धेरै बढाएर अनि यस्तो हो अब यस्तो हो नि त आफूले भन्दा पनि अरूले बुझ्नु मैले चाहिँ उसको तुलनामा भने हाम्रो दुईजनाको कम्पेयर गर्दा होइन भनेको म त गायक होइन किन भन्दा म यो क्षेत्रकै होइन भन्दा पनि हुन्छ होइन म थोरै भिन्दै फिल्डको चाहिँ होइन कस्तो भने हाम्रो पश्चिमीमा फेरि त्यही संस्कृतिमा हुर्केको नि लोकदोरी भन्छ नि त्यही संस्कृतिमा हुर्केको हुनाले अब हुन्छ नि गीत सङ्गीत माया गर्ने कि मनपर्ने होइन गीत सङ्गीतलाई माया गर्ने कलाकारहरूलाई माया गर्ने यो कुरा आउँछ कि होइन त्यही भएर म त्यस्तो गायक होइन उसँग सङ्गत भइसकेपछि हामी दुईजनाको भइसकेपछि चाहिँ बाध्यताले नि कहिले हुन्छ नि दोहोरी चल्छ दुईजनाको होइन म त्यति दोहोरी गाउँदैन होइन उहाँलाई यस्तो लयहरू शब्दहरू बनाइदिएको गीत राम्रो गाउनुहुन्छ उहाँलाई शब्द बनाउन आउँदैन जस्तै उहाँ कहिलेकाहीँ रिसाउनु भने तपाईँले दोहोरी पाटामा गीत गाएर गरिदिनु त्यस्तो छैन हाम्रोमा होइन उसलाई हजुर हजुर त्यस्तो चाहिँ छैन उसलाई चाहिँ सकेसम्म घरमा हुँदा पनि यस्तो प्रायः दोहोरीमै यसो तर घरमा हुँदा त्यस्तो हुनै छैन कि बाहिर गए चाहिँ ऊ सब त्यही अनुसार गर्ने होइन घरमा चाहिँ दोहोरीको चाहिँ त्यति नगर्ने जस्तो घरमा गाउन गाउने त्यस्तो नखोज्ने गर्ने र आज हाम्रो दर्शक श्रोताहरूलाई यहाँको आवाज एकदम बोल्दाखेरि पनि तपाईँको आवाज एकदम कस्तो राम्रो टाइपको छ कि क्युट टाइपको हुन्छ नि त्यो खालको चाहिँ कसैको आवाज बोर्ड हुन्छ कसैको अलिक राम्रो हुन्छ नि तपाईँको आवाज एकदम मिठास क्या त्यो हाम्रो दर्शकहरूलाई पनि अब तपाईँको आवाजबाट आज एउटा मिठो गीत सुनाइदिन्छु विशेष गरी त बिस्तारै तिज नजिकै छ र तिजका गीतहरू पनि बजारमा धेरै आएका छन् त्यसैमध्ये मेरो पनि एउटा तिज गीत बजारमा आएको छ आर्य आमा जुन गीतमा मैले आफैले लसो गाएको छु र एक्टिङ पनि आफैले गरेको छु जस छोटो समयमा माया गरिदिनु भएको छ यहाँले र अझै पनि माया गरिदिनु हुनेछ भन्ने आशा गर्छु र यहाँले हेर्नु भएको छैन भने ऋतु थापा मगर युट्युब च्यानलमा गएर हेर्नुहुनेछ तिज नजिकै भएको भएर अनि भर्खर तिज गीत बजारमा आएको भएर यही गीत गाउँछु र यो गीतमा भिडियो निर्देशन गर्नुभएको छ विनोद भण्डारीले र हामी हाम्रो परिवारले भएका छौँ बहिनी उहाँ र यो गीत कस्तो शीर्षकमा छ भने विशेष गरी पछिल्लो समयमा धेरै नारीहरू मारिएका छन् जस्तै सविता भण्डारीदेखि लिएर सम्झना राउटे समुदायको सम्झना अनि भनौँ सामाजिक सञ्जालमा टिकटकमा धेरै त्यस्तो देखेर अनि त्यही विषयलाई हामीले टिपेर अनि गीत बनाएका छौँ र युट्युबमा छ कि छैन युट्युबमा छ धेरै भएको छैन आएको होइन लगभग 2 हप्ता हुनलाई लाग्यो दर्शकहरूले हेर्नुहुनेछ सर्च गरेर हजुर हेर्नु भएको छैन भने यहाँले हेर्नु होला हारे आमा रहेको छ एक थोरै टुक्रो गाउँछु हे खानै गाह्रो पराइको घर तिम्री छोरी कमजोर भई माफ गर राम्रोसँग गरेथे घरमाइले आमा हो राम्रो बनायो घरमाइले धन्यवाद आफ्नै शब्द हजुर उहाँले एक्टिङ पनि गर्नुभएको छ उहाँले मेरो श्रीमान भएर भूमिका निभाउनु हामीले फ्यामिलीमै सबै फ्यामिलीले बनाएको छ होइन निर्देशन पनि मेरो भाइ विनोद भण्डारी गरेको छ होइन
लय शब्द उसको छ अनि सबै त्यसमा अब बहिनी खेलेको छ अनि ऊ सबै हाम्रै फ्यामिलीकै छ। त्यसमा अब थोरै हाम्रो अग्रज कलाकारहरू रमा थपकी हाल्नुहुन्छ। ठिक छ दर्शकहरू, तपाईँहरूले यो गीत हेर्नु भएको छैन भने ऋतु थापा मगर होइन युट्युब च्यानललाई गएर सर्च गरेर हेर्नु होला। र अब हामीले रमाइलो कुराकानी गरिरहेका छौँ। अब टिकटकमा कतिको बनाउनुहुन्छ? टिकटक ठिकै बनाउँछ। अहिले हामी आउँदा सुट भइरहेको थियो, टिकटकै सुट हो कि यो टिकटकको लागि होइन, यो युट्युबको लागि हो। र विशेष गरी हामीले यो घर चाहिँ पुराना लोभ हुँदै गएका सामानहरू राखेर हजुर घरको निर्माण बनाएका छौँ। हामीले मकैका झुप्लाहरू अनि गुन्द्री चकटी पिर्का अनि चुलो होइन काठमाडौँमा हामीले यो चाहिँ हामीले आफैले सुटिङ गर्ने र यसको नाम पनि पुरानो घर राख्ने भनेका छौँ। र भर्खर सुरुवात भएको छ, यो लगभग तयारी हुन लागिसकेको छ। यो तयारी भएपछि यहाँ सुटिङ गरेर भिडियोहरू हजुर, यहाँ हामीले फरक खालका अलिक फरक खालको भिडियोलाई अलिक फरक इन्टरभ्यू जस्तै पनि अनि र हाम्रो अग्रज कलाकारहरूदेखि लिएर अनि हामीले कलाकार मात्र होइन, यहाँ बाहिर काम गर्नुहुने मजदुरहरूलाई पनि उहाँहरूलाई पनि हामीले लिएर कुराकानी गर्ने। र हामीले जस्तै गाउँकै हुन्छ नि टिपिकल मकै पोलेर खाना दिने, मकै भुटेर खाना दिने, कोदाको ढिँडो बनाएर मकै बनाएर खाना दिँदै अनि उहाँहरूसँग जस गाउँमा घरमै बसेर कुराकानी गरेर प्रोग्रामहरू बनाउँदैछौँ। भनेपछि एकदम यो कन्सेप्ट कसको तपाईँको आफ्नै आफ्नै हो। ल अब म एक अर्काको कुरा सोध्छु है, उहाँ कतिको रिसाउनुहुन्छ तपाईँले भन्नुपर्छ? उहाँ त रिसाउनुहुन्न अहिलेसम्म लगभग 6 वर्ष भयो, म पनि 7 वर्ष कि होइन। कहिलेकाहीँ रिसायो हुन्छ जस्तो लाग्छ होइन, तर त्यस्तो कहिले रिसाउनुहुन्न। उहाँ कतिको रिसाउनुहुन्छ? रिस कडा छ भने झ्यापी रिसाउँदैन होइन। ऊ शान्तिको कुराहरूलाई लिएर पनि हल्का हुन्छ नि, एकछिन रिसाउने तर एकछिनमै कुल हुने कि त्यस्तो रिसाउनु। म त रिसाउँदैन त्यस्तो, मलाई एकदम त्यस्तो किन रिसाउनु जस्तो लाग्छ कि भइसकेपछि शान्तिको कुरा पनि बरु सहमति सल्लाहहरू हो। ऊ चाहिँ झ्याप्प रिसाउँछ बेलामा है, शान्तिको कुराले नै हुन्छ नि। उसले धेरै कुराहरू गरेर हुन्छ कि यस्तो गरौँ उस्तो गरौँ भनेर आउँछ। अब मेरो फेरि आफ्नै तालमा हिँड्ने मान्छ कि फेरि होइन, झ्याप्प रिसाइहाल्ने फेरि कुल भइहाल्छ। के छ उहाँको नराम्रो बानी तपाईँलाई? छैन होला क्या नराम्रो बानी चाहिँ नराम्रो बानी चाहिँ के छ? के हुन्छ नि कहिलेकाहीँ झुट बोल्नुहुन्छ कस्तो अवस्थामा झुट बोल्नु चाहिँ होइन। झुट यस्तो हुन्छ अब कुनै कुरामा हुन्छ नि, उसको लागि भए पनि त्यो बोल्नुपर्ने हुन्छ कि। अब म झुट बोले पनि उ त पत्ता लगाइहाल्छु फेरि होइन। त्यस्तो कुनै कुरामा जस्तै हुन्छ नि। अब ऊ मेरो कस्तो हुन्छ नि, ऊ रिसाउने कुरामा चाहिँ हुन्छ नि, कुनै कुरामा रिसाउँछ भने त्यो कुरामा चाहिँ झुट बोल्दै भने अब कमसेकम नरिसाओस् भन्ने हुन्छ नि, झगडा नहोस् भन्ने हुन्छ कि त। मलाई फेरि सबभन्दा धेरै रिस उठ्ने नै झुट देखेँ कि म फेरि ढाँट्दिनँ कि केही पनि ढाँट्दैन, सानो कुरा पनि भनेर आउँछ। अनि मलाई ढाँट्नु भयो भने झुट बोल्नु भयो भने फेरि मैले ठ्याक्कै थाहा मनैदेखि पुरै झुट बोल्नु भएको छ क्या भने शङ्का लाग्यो भने त्यो दिन हुन्छ कि। उहाँको चाहिँ के छ? उहाँको होइन, उसको चाहिँ के छ भने नराम्रो बानी भन्दा उसको जे कुरा पनि सेयरिङ गर्ने कि, सानो कुरादेखि लिएर होइन, जुन कुरामा पनि उसलाई सल्लाह गर्नु, उसलाई मेरो ऊ चाहिने कि। उसले केही किन्न पऱ्यो भने मेरो सहमति चाहिने होइन, जे कुरा भने कि अब सानातिनो कुरा लिएर अब जुन कुरामा पनि उसलाई चाहिँ मलाई के हुन्थ्यो भने उसलाई मनपर्ने अब कुनै कुरा किन्न जाँदा भने उसलाई तिमीलाई मन परेको ल्याउन भन्दा पनि अब मेरै मर्जी चाहिने कि त्यहाँ। तपाईँलाई मन पऱ्यो कि आफैलाई सुहाएको कि नसुहाएको अलिक थाहा हुँदैन नि त होइन। कस्तो लैजाउँ कि नलैजाउँ, राम्रो देखेला कि नदेखेला, यसै खेर जाने हो कि भन्ने नलाइदियो कि भन्ने जस्तो हुन्छ अनि सोध्न मन आउँछ। उहाँले फेरि भन्नुहुन्न माइनर कुरा हुन्छ नि, सानोतिनो कुरामा चाहिँ जतिसम्म आफै गरेर नसोधे हुन्थ्यो भन्ने हुन्छ। सानो कुरा अलिकति के गरौँ उसलाई के गरौँ, अब बाहिर छ भने फोन गरेर यस्तो भइरहेछ के गरौँ, उसले कहाँ यहाँ जानु पऱ्यो के गरौँ, जहाँ तपाईँको बाहिर जानुदेखि लिएर जे गर्दा पनि उसलाई भन्ने कि नसोधिस् केही पनि नगर्ने कि। र तपाईँको फ्यामिलीमा चाहिँ तैँले चाहिँ छेत्रीसँग बिहे गरिस्, तैँले मगरसँग बिहे गर्नु पर्थ्यो भन्ने कुराहरू छ कि छैन? तपाईँहरूको फुपू भदाको बिहे गर्दो रहेछ नि मगर? हाम्रो फुपू भदा हुन्छ नि, हाम्रो फुपूको छोरासँग हाम्रो बिहे गर्नु। मामाको
मामाको छोरी र फुपूको मामाको छोरी हाम्रो भाइहरूले बिहे गर्न मगरहरूको समाजमा त्यो चल्छ हकलाग्छ भन्छ कि अझ होइन हाम्रोतिर पनि सबै मगरको छ होइन त्यसमा चाहिँ अहिले आजभोलि त अलिक हल्का हट्दै गयो होइन नभए तपाईँको मामाको के अरे फुपूको छोरी मामाको छोरी चाहिँ हक लाग्छ भन्छ कि तपाईँलाई भनेको छ किन फ्यामिलीले किन छेत्रीसँग गई यताउता भन्ने केही छ त्यस्तो यस्तो खासमा सुरुमा भन्नुहुन्थ्यो मैले यो कुरा अस्ति इन्टरभ्यू दिँदा पनि मैले भनेको थिएँ र धेरै साथीले के बुझ्नु भएछ भने मैले चाहिँ भन्न खोजेको अर्कै थियो कोही साथीले चाहिँ अर्कै बुझ्नु भएछ कि होइन अनि त्यही भएर यो कुरा चाहिँ मलाई चित्त बुझेन मगरसँगै ऋतुले बिहे गरेर अब मगरले यो फिललाई नबुझ्ने त्यति साह्रै त्यस्तो मगरहरू हुन्छ जस्तो लागेन भनेर कमेन्ट गर्नुभएको छ कि होइन साथीहरूले त्यो चाहिँ यहाँले अर्कै बुझ्नु भएछ कि खासमा मैले बिहे गर्दाखेरि सुरुमा मलाई घरतिरको माइततिरको प्रब्लम समस्या भन्दा पनि टेन्सन भन्दा पनि धेरै दर्शक साथीहरूको टेन्सन थियो कि एकदमै उहाँले एकदमै गाली गर्नुभएको थियो कि मलाई त्यतिखेर अहिलेसम्म पनि गाली गर्नुहुन्छ कोहीले होइन तर धेरैजनाले चाहिँ अहिले गर्नुहुन्न सुरुमा चाहिँ त्यही भएर हामी बिहे गर्ने बेलामा पनि बिहे गरिसके पछाडि पनि कतै पनि गइएन त्यसैले धेरैले गाली गर्नुभएको थियो अनि त्यही कुरालाई लिएर अनि अस्ति घरमा यो कुरा पनि भयो अस्तिको इन्टरभ्यूमा जुन पार्टीमा उहाँले सोध्नुभएको थियो घरतिर त्यस्तो केही भएको भएन के भन्नुहुन्थ्यो हजुरआमाहरूले भनेर सोध्नुभएको थियो होइन अनि मैले भन्न खोजेको चाहिँ के थिएँ भने हजुरआमाले हुँदैन छेत्रीसँग बिहे गर्न आफ्नै जातसँग बिहे गर्नुपर्छ सुरु भनेर भन्नुहुन्थ्यो कि सुरुमा अनि मैले छेत्रीले मगरले यो फिल बुझ्दैन छेत्रीले बुझ्छ भन्न खोजेको भने मैले के भन्न खोजेको थिएँ भने आफूले रोजिसकेको ऊ मान्छे यो फिल बुझ्छ भन्न खोजेको थिएँ कि होइन जोसँग मेरो मायामा जातपात पनि हुँदैन होइन एउटा कुरा त अब जस्तै अब तपाईँले जुन कुरा भन्नुभयो नि मायामा जातपात हुँदैन जस्तो तपाईँलाई छेत्री नै मन पऱ्यो छेत्रीसँगै लभ पऱ्यो भने त तपाईँलाई मगर दियो भने पनि बिहे गर्नुहुन्थ्यो त्यो यो भनेर त हुँदैन यही क्वेसन तपाईँलाई चाहिँ तपाईँको फ्यामिलीमा चाहिँ किन मगर नि बिहे गरिस् होइन छेत्री नि पाउँदिन थिइस् भनेर टाइपको कुराहरू भयो होइन अनि त्यस्तो चाहिँ अहिलेसम्म आएको छैन अब यत्रो भइसक्यो होइन हाम्रो रिलेसन बिहे नहुनुभन्दा पनि पहिले थाहा थियो घरमा चाहिँ होइन ए फ्यामिलीलाई सबै थाहा थियो के भएको हुनाले तैँले मगर बिहे गरिस् भनेर कहिले पनि कसैले पनि भन्नु भएन सायद फ्यामिलीदेखि लिएर रिलेटिभहरूले पनि मगर बिहे गर्नु हुँदैन थियो अथवा यस्तो त्यो राम्रो छ उसले बिहे गर्यो अब उसको उनीहरूको मनको कुरा हो होइन सबै भन्ने सपोर्ट छ हामी लगभग अन्त्यमा छौँ यो घर पनि हामीले मजाले हेरौँ एकदम राम्रो बनाउनु भएको रहेछ के सोच्नु भएको छ यो चाहिँ तपाईँहरूको चाँडै पुरा होस् तपाईँलाई हाम्रो यो सम्पूर्ण मिडियाको तर्फबाट शुभकामना र अन्त्यमा तपाईँलाई त अब गायिकाको हिसाबले पनि धेरै दर्शक श्रोताले चिन्नुहुन्छ पछि विवाहबाट पनि धेरैले चिन्नुभयो टिकटकबाट पनि चिन्नुहुन्छ युट्युबबाट पनि चिन्नुहुन्छ माया गर्ने दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ खासै त्यस्तो केही छैन मैले बेला बेलामा यहाँलाई भनिरहेको हुन्छु तर पनि जति पनि यतिखेर हेर्दै हुनुहुन्छ यो हाम्रो धेरै छ होइन युट्युब जति पनि यतिखेर हामीलाई हेर्दै हुनुहुन्छ सबैजनालाई धेरै धन्यवाद छ र के भन्न चाहन्छु भने पछिल्लो समयमा भर्खरै मात्र आएको गीत हारे आमा हेर्नु भएको छैन भने ऋतु थापाको गीत जानु भएर यहाँले हेर्नुहोला र हामीले यो पुरानो घरबाट पनि हामीले भिडियोहरू ल्याउँदैछौँ त्यसैले यहाँले यदि हेर्न चाहनुहुन्छ भने हामीले सकेसम्म यहाँ पुरानो सामग्रीहरू जति पनि छ लोप भएका सामानहरू त्यस्तो खालको सामानहरूलाई हामीले जोड्ने कोसिस गर्दैछौँ प्रयास गर्दैछौँ त्यसैले यहाँ जोडिन चाहनुहुन्छ भने ऋतु थापाको चाहन्छ भने जोडिनु होला भन्न चाहन्छु र आज आएर हाम्रो दुई चार कुरा राख्न साथ दिनुहुने अनि सोधिदिनु हुने यहाँलाई धेरै धन्यवाद छ हाम्रो उमेश दाजुलाई त्यसै गरी हाम्रो क्यामेराम्यान बहिनीलाई पनि धेरै धन्यवाद छ हस् यहाँको महत्त्वपूर्ण समय बिजी हुँदा पनि हाम्रो उपलब्ध हुँदैन यसको लागि यहाँ दुवैजनालाई थ्याङ्क यू सो मच थ्याङ्क यू